गाइस म तपाईहरुमाझ बेस्ट इर्निङ एप्लिकेसन ल्याइ फेरि उपस्थित भइसकेको छु। एप्लिकेसन म डिस्क्रिप्सन लिंकमा दिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यी लिंकबाट डाउनलोड गरे बापत तपाईहरु 200 कोइन पाउन सक्नुहुन्छ। टिच न्यूज, कम्प्युटर ट्रिप्स, मोबाइल ट्रिप्स, अनबक्सिङ, लेटेस्ट न्यूज, ट्राभलिङ, ब्लगिङ, फोटोग्राफी, भिडियोग्राफी, वाच, लर्न, इन्जोय। सो म एप्लिकेसन ओपन गरेँ। अलरेडी मैले रजिस्टर गरिसकेको छु। तपाईहरु रजिस्टर गर्नु होला। रजिस्टर गर्नको लागि तपाईहरुको डाइरेक्ट फेसबुकबाट रजिस्टर गर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईहरु जीमेलबाट नि रजिस्टर गर्न सक्नुहुन्छ। यदि रजिस्टर गर्न आएन भने तपाईहरु कमेन्ट गर्नु होला, म तपाईहरुले इनबक्समा आएर सिकाउने छु। रजिस्टर गरिसकेपछि यस्तो इन्टरफेस खोल्छ। हेर्नु त, यस्तो इन्टरफेस खोलिसकेपछि म अलरेडी धेरै जोइन भइसकेको छु। कमाउने भनेको तपाईहरु जोइन हुनुपर्छ। यसमा म धेरै जोइन भएर नि देखाउने छु। जोइन फ्री भनेपछि हेर्नु त, जोइन फ्रीमा मैले क्लिक गरेँ। जोइन फ्रीमा क्लिक गरेँ। अरु पनि म जोइन फ्री गर्दै छु। तपाईहरुले जोइन फ्रीमा देखाए। यो टाइमिङ भनेपछि यो टाइमिङ सकिएपछि तपाईहरुको यसमा के कोइनहरु आउँछ। कोइनहरुबाट तपाईहरुले कन्भर्ट गरेर डलरमा कन्भर्ट गर्ने हो। एकदम सजिलो छ। हेर्नु त, जोइन फ्री गर्न यति धेरै दिन्छ। डेली जोइन भन्दै जान्छ। तपाईहरु जोइन गर्दै जानु होला। जोइन गर्न केही टाइम लाग्दैन, 1-2 मिनेट मात्रै लाग्छ। हेर्नु त, मैले अहिले यति नै गरेँ। यसरी जोइन गरेर नि तपाईहरु कमाउन सक्नुहुन्छ। एकदम राम्रो एप्लिकेसन छ। त्यसपछि यहाँ गयो। त्यसमा डेट दिन्छ माथि। हेर्नु त, आज कुन डेट हो, टाइम दिन्छ। यसमा क्लिक गरिसकेपछि मे 18 भनेपछि मे 18 को कोइन मैले कलेक्ट गरिसकेको छु। 19 20 पनि कलेक्ट गरेँ। भोलि 21 को 21 डेट भइसकेपछि 21 मा क्लिक गरिसकेपछि फेरि 8 कोइन पाउँछु। 22 मा 16 कोइन पाउँछु। यसरी नै कोइन बढ्दै जान्छ। तपाईहरु यसरी नै गर्न सक्नुहुन्छ। प्रोमो भनेछ आवर अफर भनेछ, त्यसमा क्लिक गर्नु भयो भने तपाईहरुले एप्लिकेसन डाउनलोड गरे बापत तपाईहरुले 350 कोइन पाउन सक्नुहुन्छ। 350 कोइन आइसकेपछि तपाईहरुले पछि डिलिट गर्न सक्नुहुन्छ एप्लिकेसन, केही फरक पर्दैन। त्यसपछि म सार्दै गएँ। त्यसपछि साथीहरुले इन्भाइट गर्नु भयो भने तपाईहरुले कम्ती 250 देखि 900 कोइनसम्म पाउन सक्नुहुन्छ। स्टार्टमा मैले क्लिक गरेँ। त्यसपछि डाइरेक्ट कपी लिंक गरेर पठाउन सक्नुहुन्छ। शेयर बटनमा गएर सोशल मिडिया कुनै साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ। यसरी शेयर गर्नु भयो भने तपाईहरु 250 देखि 900 कोइनसम्म पाउन सक्नुहुन्छ। त्यसपछि म यता सारेँ। मेमोरी भनेपछि यसमा क्लिक गर्नुभयो। अलरेडी मैले 6 गेम खेलिसकेको छु, कम्प्लिट भइसकेको छु। यसमा क्लिक गरेर गेम खेल्नु पर्ने हुन्छ। त्यसमा के बक्स आउँछ त्यो बक्सहरु गर्नुपर्ने हुन्छ। त्यसपछि यो गेम भनेपछि म तपाईहरु खेलेर देखाउने छु यो गेम, किनकि मैले पहिला खेलेको। स्टार्टमा गरेँ। स्टार्टमा क्लिक गरिसकेपछि हेर्नु त, केही लोडिङ लिन्छ। त्यसपछि उसको पालो हो, उले यता दियो भने म बीचमा क्लिक गरेँ, इन्टु गरेँ। जसको लाइन 3टा पुग्यो उ विनर हुन्छ। उ मान्छे खेल्दै छ। हेर्नु त, त्यसपछि मैले बीच गरेँ। माथि गरिसकेपछि मैले यहाँ क्लिक गरेँ। ऊ मान्छे सोच्दै छ। यसरी नै खेल्नुपर्छ। कर्मश गयो भने त्यो चाहिँ विनर भइहाल्छ। हेर्नु त, मैले माथि क्लिक गरेँ। यहाँ चाहिँ ड्र भयो। हेर्नु त, यो चाहिँ ड्र भयो। ड्र भए पनि हाफ दिन्छ। 2 कोइन आउने, 2 कोइनमा तपाईको 1 कोइन बढ्छ। सक्यो। यो 5 चोटि दिन्छ। मैले पहिला नि खेलिसकेको छु। यसरी नै तपाईले खेल्न सक्नुहुन्छ। त्यसपछि यता मैले उ गरेँ, सारेँ। त्यसपछि मेन भनेको हेर्नु त, तपाईको क्याल्कुलेटर भनेछ। यदि दिमाग तेज छ उ छ भनेपछि तपाईले एउटा क्याल्कुलेटर मोबाइल भएर राख्नुलाई हिसाब गर्नको लागि, यसको लागि एउटा मिलाए बापत 5 कोइन पाउन सक्नुहुन्छ। स्टार्टमा क्लिक गरेँ। म स्टार्टमा क्लिक गरेँ। स्टार्टमा क्लिक गरिसकेपछि यहाँ दिन्छ। हेर्नु त, तपाईले जे दिन्छ यहाँ राख्नुपर्ने हुन्छ। रङ भए पनि रङ भन्छ, यो डाइरेक्ट रङ भन्छ। त्यसपछि तपाई क्याल्कुलेटर राखेर जानु होला। 47 हेर्नु त। अनि त्यसपछि एगो गर्दै जान्छ। हेर्नु त, मिलाउँदै जानु होला। तपाईले एकदम सोचेर उ गर्नुपर्ने हुन्छ। रङ भए पनि यस्तो देखाउँदै जान्छ। 2 कोइन विनर भइसकेपछि हेर्नु त, कङ्ग्रेचुलेसन भन्छ। यसरी दिमाग उ गर्नुपर्ने। यहाँबाट पनि कमाउन सक्नु। त्यसै क्ल्याक भनेपछि कलेक्टरमा क्लिक गर्नु होला। यो माथि अघि मेरो कति थियो हेर्नु त, 32 थियो, 37 भइसकेछ। हेर्नु त, यो टाइमिङ दिएछ। 4 घण्टा पछि तपाईको फेरि पाउन सक्नुहुन्छ। यसरी नै कमाउन सक्नुहुन्छ। त्यसपछि म यसमा गएँ।
गइसकेपछि माथि तपाईँहरूको कोइन देखिएछ हेर्नु त कोइन 137 देखिएछ तपाईँको $119 भाउ 119 अहिले मेरो 0.06 डलर छ कन्भर्ट गर्न सक्नुहुन्छ धेरै भयो भने प्लसमा क्लिक गर्नु होला थोरै भयो भने माइनसमा गर्नु मेरो छैन $1 मात्र 0.01 छ त्यसै कन्भर्टमा क्लिक गर्नु होला कन्भर्टमा क्लिक गरी सक्सेसफुल कन्भर्ट योर गिभ कोइन भनेपछि हेर्नु त अहिले 0.07 भयो कोइन मेरो 8 भयो सो गाइस विथड्र गर्नको लागि तपाईको कम्तीमा 0.29 हुनु पर्यो 0.29 पुगिसकेपछि विथड्रमा क्लिक गर्नु होला विथड्रमा क्लिक गरिसकेपछि आफ्नो पेपल एकाउन्ट यहाँ राख्नु होला पेपल एकाउन्ट राखिसकेपछि यहाँ विथड्रमा क्लिक गर्दा बित्तिकै तपाईको 5 मिनेटमा विथड्र भइहाल्छ सो गाइस बेस्ट एप्लिकेसन छ पहिले अलरेडी विथड्र गरिसकेको छु एकदम राम्रो छ धेरैले युज गरेको छन् हेर्नु त यति धेरै युज गरेछन् नि डेली यो एप्लिकेसनबाट धेरै अर्निङ गरेको छ नि बेस्ट एप्लिकेसन हेर्नु त यो एप्लिकेसन एकदम राम्रो छ धेरै युज गरेछन् धेरैले यस्तोरी कमाएको छन् सो गाइस भिडियो कस्तो लाग्यो भिडियोले लाइक गर्नु होला सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला नयाँ हुन्छ सब्स्क्राइब गर्नुभएको स्मार्ट दिपेन्द्र युट्युब च्यानल फ्री सब्स्क्राइब गर्नु होला साथै बेल घन्टीलाई क्लिक गर्नु होला ताकि हामीले अपडेट गरेको यस्तै टेक्निकल भिडियोहरू तपाईहरुले फ्रीमा हेर्न सक्नुहुन्छ थ्यांक यू सो मच